नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत मिसिङ फ्रिक्वेन्सीलाई डिस्क्रिट सिरिजमा मिन दिएको केसमा कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ र यसको बारेमा कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा सिक्छौँ यो भिडियो मार्फत। र हामीलाई मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्नेछ भनेको हामीलाई फ्रिक्वेन्सी दिएको छैन भने त्यो फ्रिक्वेन्सी कसरी निकाल्ने डिस्क्रिट सिरिजमा मिन दिएको केसमा, त्यो हाम्रो आजको मेन कन्सर्न हो। त्यसलाई हामीले निकाल्नु पर्नेछ, फ्रिक्वेन्सी मिस भएको फ्रिक्वेन्सीलाई। र यसको लागि हामी सोल्युसन लेख्छौँ। र यसमा मिसिङ फ्रिक्वेन्सी यो दिएको क्वेसनमा एउटा क्वेसन दिएको छ, र यो दिएको क्वेसनमा टू भन्ने भेरिएबलको मिसिङ फ्रिक्वेन्सी र फोर भन्ने भेरिएबलको मिसिङ फ्रिक्वेन्सी हामीलाई निकाल्नु पर्नेछ। र यो मिसिङ फ्रिक्वेन्सीलाई सुरुमा हामीले कन्सिडर गरौँ, लेट एफ वान एन्ड एफ टू बी द मिसिङ फ्रिक्वेन्सी of the variable 2 and 4 respectively. र हामीलाई जुन फ्रिक्वेन्सी सोधिएको थियो यसरी वाट भनेर, यसलाई हामीले एफ वान र एफ टू भनेर हामीले सुरुमा लेट गऱ्यौँ, मान्यौँ। र अबको क्यालकुलेसन हाम्रो डिस्क्रिट सिरिजमा मिन निकाले जस्तै सजिलै छ। बस यसमा फ्रिक्वेन्सी एफ वान र एफ टू सँगै हुन्छ र अरू क्यालकुलेसन मिन निकाले जस्तै सजिलो नै छ। यसलाई ध्यान दिएर हेर्नु होला, किनभने थोरै ध्यान दिनुभयो भने पनि यसलाई मजाले गर्न सकिन्छ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई दुई तिन पटक प्र्याक्टिस गर्नै पर्ने हुन्छ, किनभने यो क्वेसन यस्तो खाले क्वेसन एक्जाममा फ्रिक्वेन्टली सुतिराखेको छ। इन्टर्नल एक्जामिनेसन होस् वा त्रिभुवन युनिभर्सिटी लिने बोर्ड एक्जाम होस्, त्यसमा यो क्वेसन प्रायः सोधेकै हुन्छ। र हामी अब क्यालकुलेसन पार्टतिर लाग्छौँ। र क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सिज, र यसको लागि हामी एउटा टेबल बनाउँछौँ। जसरी डिस्क्रिट सिरिजमा मिन क्यालकुलेट गर्दा टेबल बनाउँछौँ हामी। र सुरुमा हाम्रो भेरिएबल भ्यालु छ, र भेरिएबललाई एक्सले हामी रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी हामीसँग फ्रिक्वेन्सी छ, एफ छ, र हामीलाई डिस्क्रिट सिरिजमा मिन निकाल्नको लागि एफ एक्स एक्स बार इज इक्वल्स टु समेसन एफ एक्स बाई एनको आवश्यकता पर्छ। र त्यसै अनुरूप हामी एफ र एक्सको पनि भ्यालुलाई यहाँ लिन्छौँ। र अब हामी भेरिएबलको भ्यालुहरूलाई यहाँ राख्छौँ क्रमैसँग, जेरो वान टु थ्री फोर फाइभ र सिक्स, र त्यही अनुसारको करेस्पोन्डिङ फ्रिक्वेन्सी, जेरोको करेस्पोन्डिङ फ्रिक्वेन्सी टू छ, त्यसै गरी वानको फोर छ, र टूको एफ वान छ किनभने यसलाई हामी लेट गरिसक्यौँ, मानिसक्यौँ, थ्रीको एट छ, र फोरको एफ टू छ किनभने यो फ्रिक्वेन्सी हामीले मानिसकेको छौँ एफ टू भनेर, फाइभको थ्री छ र सिक्सको टू छ। र एफ र एक्सलाई मल्टिप्लाई गर्ने हो भने त्यसले एफएक्स दिन्छ, यो एक्स र एफलाई मल्टिप्लाई गरियो भने यसले एफएक्सको भ्यालु दिन्छ। र हामी पहिलो भेरिएबलको लागि एफएक्स निकाल्छौँ, जेरो इन्टु टू गर्दा जेरो, र वान इन्टु फोर गर्दा फोर, टू इन्टु एफ वान गर्दा टू एफ वान, र थ्री इन्टु एट गर्दा ट्वेन्टी फोर, फोर इन्टु एफ टू गर्दा फोर एफ टू, र फाइभ इन्टु थ्री गर्दा फिफ्टिन, र सिक्स इन्टु टू गर्दा टुवेल्भ। र फ्रिक्वेन्सीको सम
समेसन एफ गरियो भने हामीले टोटल नम्बर अफ अब्जर्भेसन एन पाउँछौँ, र फ्रिक्वेन्सीलाई एड गर्दै लाने भने हामीले यसरी 2 + 4 + F1 + 8 + F2 + 3 + 2 गर्ने हो भने हामीले 19 + F1 + F2 समेसन एफको रूपमा पाउँछौँ। त्यसै गरी एफ र एक्सलाई पनि सममा राख्ने हो भने समेसन एफएक्स निकाल्ने हो भने 0 + 4 + 2F1 + 24 + 4F2 + 15 + 12 गर्ने हो भने हामीले 55 + 2F1 + 4F2 पाउँछौँ। र यसै गरी अब हामीलाई दिएको यो डिस्क्रिट सिरिजबाट हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन एन भनेको अथवा समेसन एफ भनेको हामीसँग 30 छ, र यसलाई रिलेट गराएर हामी एउटा रिलेसन इस्टाब्लिस गर्छौँ। नाउ फ्रम गिवन हामीलाई थाहा छ दिएको भ्यालुबाट टोटल नम्बर अफ अब्जर्भेसन हामीले भर्खरै हेऱ्यौँ, टोटल नम्बर अफ अब्जर्भेसन इज इक्वल्स टु 30 छ, र एनको भ्यालु 30 यो आएको हो, र एनलाई हामीले यो भ्यालुसँग रिलेट गराउन सक्छौँ। एन भनेको हामीसँग 19 + F1 + F2 = 30 छ, यसबाट F1 + F2 यो भ्यालु 30 - 19 यो 19 यता छ उतापट्टि जाँदा नेगेटिभमा आयो, र यसबाट F1 + F2 भनेको 11 आउँछ। यो एउटा इक्वेसनको रूपमा यसलाई लिन सकिन्छ। र त्यसै गरी अब हामी मिनको थ्रुबाट अर्को इक्वेसन निकाल्छौँ F1 + F2 यसै गरी, र दुईवटा इक्वेसनलाई सल्भ गर्ने हो भने हामीले F1 र F2 को भ्यालु सजिलै क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई मिन दिएको छ क्वेसनमा, यसको मिन 2.9 क्वेसनमा प्रोभाइडेड छ, र यो मिन हामीलाई थाहा हुनैपर्छ, किनभने मिन थाहा भएन भने हामीले मेसिन फ्रिक्वेन्सी पत्ता लगाउन सक्दैनौँ। यो हामीलाई गिवन कुरा हो, र यो मिनको हेल्पबाट नै अब हामी F1 र F2 को अर्को रिलेसन निकाल्छौँ। र अगेन मिन भनेको हामीसँग एक्स बार इज इक्वल्स टु 2.9 यो क्वेसनमा दिएको छ, र यसकै थ्रुबाट अब हामी F1 र F2लाई रिलेट गराउँछौँ एउटा इक्वेसनमा। मिन भनेको समेसन एफएक्स बाई एन हो मिन निकाल्ने फर्मुला, र यतापट्टि 2.9 भ्यालु जस्ताको तस्तै छ, र समेसन एफएक्सको भ्यालु हामीसँग 55 + 2F1 + 4F2 छ इज इक्वल्स टु 2.9 यता छँदैछ, डिवाइड बाई एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 30 छ, र 2F1 + 4F2 इज इक्वल्स टु 2.9 × 30 - 55, र यसबाट हामीले 2F1 + 4F2 इज इक्वल्स टु यसलाई र यसलाई मल्टिप्लाई गर्ने र 55 घटाउँदा हामी 32 भ्यालु पाउँछौँ। र यसबाट फर्दर 2 कमन लिने हो भने अथवा यत्तिकै यसलाई राख्ने हो भने पनि हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। हामीसँग एउटा इक्वेसन आयो र अर्को इक्वेसन आयो, यसमा 2 कमन लिए पनि हुन्छ र यतिकै राखे पनि हुन्छ, तपाईँहरूलाई जुन सजिलो लाग्छ सल्भ गर्नको लागि त्यो गर्न सक्नुहुन्छ।
र मैले अहिले 2F1 नै राखेर गरेँ र हामी यो इक्वेसन र यो इक्वेसन यो दुईवटालाई सल्भ गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी सिम्पल सब्ट्र्याक्सनको मेथडबाट यसलाई सिम्प्लिफाई गर्छौँ र त्यसको लागि इक्वेसन वानलाई टूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ मल्टिप्लाइङ इक्वेसन आई बाई टू एन्ड सब्ट्र्याक्टिङ आई फ्रम इट भनेको यो इक्वेसनबाट यो इक्वेसन हामीले सब्ट्र्याक्ट गर्नु पऱ्यो र यो इक्वेसन वानमा टूले मल्टिप्लाई गर्ने हो भने यहाँ यसरी टूले मल्टिप्लाई गर्ने हो भने यसको भ्यालु 2F1 प्लस 2F2 इज इक्वल्स टु 22 हुन्छ र अर्को इक्वेसन सेकेन्ड इक्वेसनलाई यहाँ राख्ने हो भने 2F1 प्लस 4F2 इज इक्वल्स टु 32 हुन्छ र यो दुइटालाई अब हामी सब्ट्र्याक्सन मेथडबाट सल्भ गर्दा यहाँ माइनस साइन आउँछ इन्ट्रोड्युस हुन्छ यहाँ पनि माइनस साइन आउँछ र यहाँ पनि माइनस साइन इन्ट्रोड्युस हुन्छ र यो यो प्लस यो माइनस क्यान्सल आउट हुन्छ यो 2F2 प्लस छ र यो माइनस 4F2 छ 2 माइनस 4 गर्दा माइनस 2F2 इज इक्वल्स टु 22 माइनस 32 गर्दाखेरि माइनस 10 र यसबाट माइनस माइनस क्यान्सल आउट हुन्छन् र 2 10 डिवाइड गर्दा अथवा काट्दाखेरि F2 भ्यालु हामी 5 पाउँछौँ र यो F2 भ्यालु इक्वेसन आईमा राख्नुहोस् अथवा आइआईमा जुनमा राख्यो भने यसले F1 भ्यालु दिन्छ हामी F2 भ्यालु इक्वेसन आईमा राख्छौँ नाउ पुटिङ द भ्यालु अफ F2 इज इक्वल्स टु 5 इन इक्वेसन आई वी गेट F1 प्लस F2 भ्यालु 5 राख्ने इज इक्वल्स टु हामीसँग 11 छ र F2 भ्यालु हामीसँग राखिसक्यौँ F1 निकाल्नको लागि 11 माइनस 5 गर्ने यसले 6 दिन्छ र यो नै हाम्रो मिसिङ फ्रिक्वेन्सी हो एउटा F1 र F2 यो नै हामीलाई निकाल्नु पर्ने फ्रिक्वेन्सी हो र यसरी हामी मिसिङ फ्रिक्वेन्सी लेख निकाल्न सक्छौँ र यसलाई हामीले कन्क्लुजनको फर्ममा यसरी एन्स द रिक्वायर्ड मिसिङ frequencies of variable 2 and 4 are 5, 6 and 5 respectively. Ro isari hamile missing frequency discrete series ma क्याल्कुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूलाई यो मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्न मिन प्रोभाइडेड हुन्छ क्वेसनमा यसरी डिस्क्रिट सेरिजमा निकाल्नु छ भने र नम्बर अफ अब्जर्भेसन टोटल नम्बर अफ अब्जर्भेसन प्रोभाइड हुन्छ यो दुईवटाको हेल्पबाट नै हामी दुईवटा इक्वेसन बनाउँछौँ र यही दुईवटा इक्वेसनलाई सल्भ गरेर नै हामी मिसिङ फ्रिक्वेन्सी निकाल्छौँ एकदमै सजिलो छ तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नु होला र यो हेरिसकेपछि आफ्नो कापीमा कम्तीमा पनि 2 अथवा 3 पटक तपाईँले यसलाई गर्नै पर्छ र गर्नु भएन भने यो त्यति प्र्याक्टिसेबल भएन भने तपाईँहरूलाई कन्फ्युजिङ लाग्न सक्छ र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट क्वेसन
भएको हुनाले यसलाई यो भिडियो हेर्ने बित्तिकै यसलाई प्र्याक्टिस गर्नुहोला, किनभने प्र्याक्टिस नगरेसम्म यो क्वेसन सल्भ हुनेवाला छैन। र यो प्रब्लममा तपाईँहरूलाई यो क्यालकुलेसनमा कुनै प्रब्लम छ अथवा क्यालकुलेसनमा कुनै यो कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई पर्सनल्ली पनि सम्झिन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो नम्बर हो। र त्यसै गरी हाम्रो फेसबुक पेजमा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो पेजमा हामीसँग एड भएर तपाईँले आफ्नो कन्फ्युजन दूर गर्न सक्नुहुन्छ र तपाईँहरूलाई गाह्रो लागेको क्वेसनहरू हामीलाई पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ। धन्यवाद।